विदेशमा रहेर पनि स्वदेशको आफ्नो देशको स्थिति मजबुत भएको सुदृढ भएको संविधान बनेको देख्न विशेष गरेर आतुर छु। सायद विदेशमा रहने आम नेपालीहरू पनि आफ्नो देशलाई बिर्सन कहाँ सक्नुहुन्छ होला र मलाई जस्तै पक्कै पनि उहाँहरूलाई पनि छ। जे होस् अहिले भनौँ या विगतदेखि नेपाली परिवेश विडम्बना कस्तो रह्यो त्यसलाई अलिकता कोट्याउन मैले खोजेको छु आफ्नो गजल मार्फत। कस्तो लाग्छ सुनिदिनु होला। आफ्नै माटो आफ्नै मातृभूमि, आफ्नै माटो आफ्नै मातृभूमि, आफ्नै गौरवशाली नेता, खै के गरौँ उपहास, सबै एउटै ड्याङका मुला, जनताकै आँखामा छारो हाल्ने बदमास, अत्याचारी राणा, खुन खाने राजा, पन्छाउँदा जनतैले गोली खाए, सिउँदो पुछिए, शहीदको रगतले माटै मुछिए, विडम्बना प्रजातन्त्र गणतन्त्र चरमतन्त्र, आखिर जे ल्याए पनि जनतै चुसिए, आखिर जे ल्याए पनि जनतै चुसिए, आफ्नै माटो आफ्नै मातृभूमि, आफ्नै मन्त्री आफ्नै सभासद, खै के गरौँ उपहास, सबै एउटै ड्याङका मुला, शहीदको रगत टेकेर हाली मुहाली गर्ने मुला फरक फरक तर एउटै ड्याङ, मुला फरक फरक तर एउटै ड्याङ, नेपाललाई स्विजरल्यान्ड निदरल्यान्ड आइसल्यान्ड बनाउने कुरा के भएन र, नैतिकता संविधान बिनाको ल्यान्ड कुरा जे गर्दा नै हुन्छ। आफ्नै माटो आफ्नै मातृभूमि आफ्नै देश आफ्नै परिवेश, हलेदोलाई चिनेर पनि कोट्याउने हामी जन्तै दोषी, बाँदरै बाँदरलाई बाँदरै बाँदरलाई भोट दिने हामी जन्तै बेहोसी, सधैँ अनमेल सधैँ बाजाबाज, दिशा बस्नेलाई भन्दा देख्नेलाई लाज, दिशा बस्नेलाई भन्दा देख्नेलाई लाज, लहरो छ विद्युत छैन, पाइप छ पानी छैन, प्रजातन्त्र छ व्यवस्था छैन, देश छ युवा शक्ति छैन, ए तपाईँ नेताहरू नेपालमा के छैन, मात्रै तपाईँहरूको कर्तव्य र जिम्मेवारी छैन, मात्रै तपाईँहरूको कर्तव्य र जिम्मेवारी छैन। धन्यवाद।